वचनतिर हामी लाग्नेछौँ, परमेश्वरको वचनतिर जानेछौँ। र तपाईहरुसँग बाइबल छ भने कृपया गरिकन मसँगै गलाती 5 अध्यायलाई पढ्न सक्नुहुन्छ। तपाईहरुले मसँगै गलातीको पुस्तकलाई 5 अध्यायलाई पढ्नु होला। र आज हामी 5 अध्यायको 16 देखि 18 सम्म चाहिँ हाम्रो मुख्य खण्ड रहनेछ। तर म अगाडि 13 बाट नै अलिकति पढ्दिनेछु अनि त्यसपछि हामी यो खण्डहरुबाट हामी परमेश्वरको वचनको आशिष हामी हेर्नेछौँ। ल गलाती 5 अध्याय 13 देखि म 18 सम्म पहिला पढ्दिनेछु। तर आजको लागि मुख्य खण्ड चाहिँ 16, 17 अनि 18 मात्रै रहनेछ। 13 देखि तपाईले हेर्नु भने यस्तो लेखेको छ, Galatians chapter 5 verses 13 through 18 लाई हामी हेर्नेछौँ। 13 through 18। किनभने भाइहरू, स्वतन्त्रताका निम्ति तिमीहरू बोलाएको छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर। किनकि सारा व्यवस्था एउटै शब्दमा अर्थ तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैं प्रेम गर भन्ने कुरामा पूरा हुन्छ। तर यदि तिमीहरू एकअर्कालाई टोक्छौ र निल्छौ भने होशियार, नत्र त तिमीहरू एकअर्काद्वारा नष्ट होला। तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पूरा गर्ने छैनौ। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एकअर्काको विरोधमा छन्। तर तिमीहरू आत्माद्वारा डोर्याइँदछौ भने तिमीहरू व्यवस्थाको अधीनतामा छैनौ। अब यो खण्ड हामीले पढिसकेको छौँ र हामीले स्पष्ट थाहा भएको कुराहरू हो। जब पाउलले गलातीमा भएको मण्डलीलाई यो पत्र लेख्दै हुनुहुन्थ्यो अनि यहाँ लेख्ने क्रममा विशेष गरिकन तपाईले हेर्नुभयो भने 5 अध्यायको 1 पदबाट नै पाउलले परमेश्वरले हामीलाई ख्रीष्टद्वारा गर्नुभएको स्वतन्त्रताको बारेमा उहाँले स्पष्ट पार्नुहुन्छ। अनि हामी सबैलाई थाहा भएको कुराहरू हो। हामी विश्वास गर्छौँ कि हामी हरेक विश्वासीको व्यक्तिगत स्वतन्त्रता छ, हैन। हामी कसैले कसैलाई जबरजस्ती अथवा करकापमा लगाएर हामी गर्न सक्दैनौँ। किनभने उत्पत्तिदेखि लिएर प्रकाशसम्म हेर्नुभयो भने परमेश्वरले पनि कहीँ कतै पनि कसैलाई त्यस्तो खालको एउटा जबरजस्ती खालको, हैन, कर लाएर गर्ने कुराहरू हामी पाउँदैनौँ। त्यसकारण गर्दाखेरि हामी विश्वास गर्छौँ कि हाम्रो ब्याप्टिस्ट सिनारीमध्ये एउटा हरेक विश्वासीको आत्मिक स्वतन्त्रता छ। अनि पाउलले 5 अध्यायमा आएर हेर्नुभयो भने त्यसलाई स्पष्ट पार्नुहुन्छ। 1 मा हेर्नुभयो त्यहाँ भनेको छ, जुन स्वतन्त्रताद्वारा ख्रीष्टले तिमीहरूलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हो र फेरि दासत्वको जोमा नझेल, हैन। एकदमै कुनै शंका छैन, हैन, हामीले ख्रीष्टमा स्वतन्त्रता पाएको छौँ। अनि त्यो स्वतन्त्र हामीलाई परमेश्वरले ख्रीष्टद्वारा हामीलाई उपलब्ध गराइसक्नु भएको छ। यसमा कुनै पनि दोधार अथवा कुनै पनि शंका गर्नुपर्ने कुराहरू छैनन्। तपाईले हेर्दै जानुभयो भने 13 मा अनि अघि मैले पढे त्यो स्वतन्त्रतालाई चाहिँ अब पावलले के भन्दैछ, ताकि शरीरको लागि मौका नबनोस् अरे, हैन। अब जुन स्वतन्त्र हामीले पाएको छौँ त्यो स्वतन्त्रतालाई चाहिँ हामीले असल तरिकाले, ठीक तरिकाले प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो, हैन। त्यसलाई राम्रोसँगले चलाउनु पर्यो, नत्र भने त्यसलाई हामीले शरीरको लागि मौका दिन सक्छौँ। अनि 5 को 15 मा आएर हामी हेरौँ त्यहाँ के भनेको छ, होशियारी साथ त्यसलाई सदुपयोग गर। अनि के गर भनेको छ, प्रेमले एकअर्काको सेवा गर अरे, है। अनि आज पावलले विशेष गरी 16 देखि 18 मा हेर्नुभयो भने अर्को प्रश्नको उत्तर पनि यहाँ पावलले दिनुहुन्छ। अनि त्यो चाहिँ हो आज मैले विशेष गरी विषय बनाएको छु। त्यो चाहिँ छ, कसरी हाम्रो स्वतन्त्रता अरूहरूलाई बाधा नपुर्याइकन सठिक तरिकाले प्रयोग गर्न सक्छौँ, हैन। कसरी हामीले ख्रीष्टमा पाएको त्यो स्वतन्त्रतालाई अरूहरूलाई बाधा नपुर्याइकन सठिक तरिकाले हामी प्रयोग गर्न सक्छौँ त। आज यो प्रश्नको उत्तर हामी हेर्नेछौँ 16, 17 र 18 पदहरूमा। अनि त्यसको लागि तपाईँले हेर्नुभयो भने दुईवटा कुरामा आज तपाईँलाई जोड दिन चाहन्छु। यदि ख्रीष्टमा हामीले पाएको त्यो स्वतन्त्रतालाई अरूको लागि बाधा नपुर्याइकन, हैन, अरूलाई ठेस लाग्ने कारण नबनाइकन हामी सठिक तरिकाले भनौँ न परमेश्वरको महिमाको लागि हामी चलाउन चाहन्छौँ भने हामीसँग यो दुईटा कुरा हुने एकदमै आवश्यकता छ। अनि त्यो चाहिँ पहिलो कुरा हो, आत्मामा हिँड्नु एकदमै खाँचो छ 16 देखि 17 मा, र दोस्रो कुरा चाहिँ हो आत्मामा डोर्याइनु पनि एकदमै खाँचो छ। हामी यदि हामीले पाएको त्यो स्वतन्त्रतालाई,
हैन। जुन स्वतन्त्र हामीले पाएको छौं त्यसलाई अरूको लागि ठेस लाग्ने कारण नबनाइकन, अरूलाई बाधा नपुर्याइकन सठिक तरिकाले हामी प्रयोग गर्न चाहन्छौँ भने पहिलो कुरा चाहिँ 16:17 मा भनेको छ हामी दिनदिनै आत्मामा हिँड्नु पर्दछ। 16 मा हेर्नुस् त। तर म यो भन्दछु आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पूरा गर्ने छैनौ है। पावलले स्पष्ट पार्नु भयो यहाँ हैन त। 16 मा के भनेको छ? आत्मामा हिँड अरे। आत्मामा हिँड ताकि तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पूरा गर्ने छैनौ। हाम्रो क्रिस्चियन जीवन चाहिँ दैनिकी आत्मामा हिँड्नु खाँचो पर्दछ। त्यो भनेको के हो? हामी कसरी दैनिकी आत्मामा हिँड्न सक्छौं? याद गर्नुहोस्, जब हामीले प्रभु येशूलाई आफ्नो व्यक्तिगत रूपमा पाप पश्चाताप गरिकन प्रभु र मुक्तिदाता भनी ग्रहण गर्यौं, त्यसै दिन हामीलाई सदाको लागि पवित्र आत्मा पाएको छौं हैन। हामीमा बास गर्नु भएको छ, हामीसित रहनुहुन्छ। हामीले कुनै समयमा पनि पवित्र आत्मा हामीले छोडेर जानुहुन्न। यूहन्ना 14:16 मा हेर्नु भने त्यहाँ भनेको छ सदाको लागि हेरे चाहिँ उहाँ एकपल्ट हैन सदाको लागि चाहिँ पवित्र आत्मा दिनु भएको छ। अनि त्यही भएर पहिलो कोरिन्थी 3:16 अनि 6:19-20 हेर्नुभयो भने हामी चाहिँ पवित्र आत्माको मन्दिर हो हैन। हामी भित्र पवित्र आत्मा बास गर्नुहुन्छ अनि सदाको लागि बास गर्नु भएको कारणले गर्दाखेरि अब हामी चाहिँ पवित्र आत्माको मन्दिर कहलिएको छौं। यसकारण हामीले आफैलाई हामीले जाँच्नु पर्छ कि म मन्दिर भएको हेतुले मैले परमेश्वरलाई कस्तो खालको बलिदान दिएको छु हैन। पवित्र आत्माले हामीलाई दिन प्रतिदिन हामीले सिकाउनुहुन्छ। यूहन्ना 14:26 म पढिदिने छु, तपाईहरुले यसमा रिभर राख्नु होला। र यूहन्ना 14:26 मा यसरी भनेको छ, तपाईहरुले मसँगै पढाउनु होला। John chapter 14 verse 26 26 मा यसरी भनेको छ, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनु हुनेछ अनि जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनु हुनेछ। अनि उहाँ चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ हैन। जुन दिन हामीले प्रभुलाई ग्रहण गर्यौं त्यसै दिन पवित्र आत्मा हामीमा बास गर्नु भएको छ र अब बाँकी उपरन्त समयमा चाहिँ हरेक दिन उहाँले हामीलाई सम्झना गराउनुहुन्छ, हरेक दिन उहाँले हामीलाई सिकाउनुहुन्छ, हरेक दिन उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। यसकारण पनि हामी हरेक दिन पवित्र आत्माको भरपुरीमा जीवन जिउनु पर्छ। एउटै लेखक जो गलातीलाई लेख्दै हुनुहुन्थ्यो पावलले एफिसस भएको मण्डलीलाई उहाँले पत्र लेख्ने क्रममा एफिसी तपाईले पढाउनु भयो भने 5:18 भनेको छ आत्माको भरपुरीमा जीवन जिउ अरे हैन। त्यो भनेको चाहिँ के हो? आत्माको भरपुरीमा जीवन जिउनु भनेको चाहिँ आत्माको नियन्त्रणमा हैन। आज कति धेरै विद्वानहरूले तपाईले हेर्नुभयो भने आत्माको भरपुरीलाई बाइबल अनुसार व्याख्या गरेको हामी पाउँदैनौं। तर विशेष गरी यहाँ भन्नु लागेको कुरा के छ भने आत्माको भरपुरी भनेको चाहिँ आत्माको नियन्त्रणमा हेर्नु भनेको। आत्माले जे सिकायो, आत्माले जसरी अगुवाई गर्यो त्यस अनुसार हामी हरेक दिन उहाँको इच्छा अनुसार हेर्नु, उहाँको आवाजलाई सुन्नु हो हैन। संसारमा तपाईले हेर्नुभयो भने आज कयौं हजारौं आवाजहरू गुन्जिरहेको छन्, तर हामीले परमेश्वरको त्यो आवाजलाई चाहिँ हामीले सिकेर जानेर बुझेर त्यस अनुसार हेर्नु चाहिँ आत्माको भरपुरमा हेर्नु हो। अनि मात्र हामीलाई परमेश्वरको लागि खुसी पार्ने जीवन जिउन हामीलाई सजिलो हुनेछ। नत्र भने हामी परमेश्वरलाई खुसी पार्ने जीवन हामी जिउन सक्दैनौं। अनि जब हामी शरीरमा होइन तर आत्मामा मन लगाउँछौं तब नै हामीलाई आत्मामा हिँड्न पनि सजिलो हुन्छ। हामी विश्वासी प्रियहरू है, यदि तपाईँ आज प्रभुलाई ग्रहण गर्नु भएको छ भने तपाईँ आत्मिक जीवन सुरुवात भएको छ, तपाईँ आत्मामा जिउनु भएको छ, आत्मामा जन्मिनु भएको छ र अब उपरन्त जीवन हैन, अब बाँकी जीवन भनेपछि अब के हो त? हामी दिन प्रतिदिन हामी आत्मामा जिउनु पर्ने हो। रोमी किताबले त्यही भन्छ है। हामी रोमीलाई एकचोटि पढाउने छौं, तपाईहरुले मसँगै रोमीको पुस्तकलाई पढाउनु होला। रोमी 8 अध्याय, रोमी 8 अध्यायको म 1 देखि 5 सम्म पढिदिने छु। रोमी 8 को 1 देखि 5 यहाँ यसरी भनेको छ, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई हेर्नुस् है, जसले मुक्ति पाएको छ हैन, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन् है। किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ।
किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमै शरीरको समानतामा र पापको निम्ति पठाइकन गर्नुभयो र शरीरलाई पापमा दण्डको आज्ञा दिनुभयो। 4 मा, यसरी कि व्यवस्थाको धार्मिकता हामीमा जो शरीर अनुसार होइन हेर्नुहोस् है, तर आत्मा अनुसार हृदयसँग पुरा होस्। किनकि शारीरिक हुनेहरू शरीरको कुरामा मन लगाउँछन्, तर आत्मिक हुनेहरू आत्माकै कुरामा मन लगाउँछन्। हामी कस्तो हौँ? हामी शारीरिक हौँ अथवा हामी आत्मिक हौँ होइन? यदि तपाईँहरूमा प्रभुमा विश्वास गरेको छौ भने बाइबलले भनेको छ हामी आत्मिक विश्वासीहरू हौँ, हामी आत्मिक मानिसहरू हौँ होइन? हामी शरीरमा मन लगाउने व्यक्तिहरू हामी होइनौँ। अब हाम्रो उपरान्त जीवन भनेको चाहिँ आत्मिक जीवनमा हिँड्ने हो होइन? अनि यहाँ यसरी भनेको छ किनकि आत्मामा हिँड्नु भनेको चाहिँ के हो त? त्यही हामी निरन्तर त्यही 8 को रोमी 8कै 6 मा हेर्नु, त्यहाँ भनेको छ किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ के हो? जीवन र शान्ति हो। अब यदि हामी साँच्चै नै जीवन र शान्ति पाउन चाहन्छौँ भने अब हाम्रो काम भनेको चाहिँ के हो त? आत्मामा मन लगाउने हो। हामी शरीरमा मन लगाउँछौँ भने चाहिँ बाइबल भनेको छ शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। हामी विश्वासीहरू सधैँ माथिको कुराहरूमा भनेको परमेश्वरको नष्ट नहुने होइन ती आत्मिक कुराहरूमा हामीले मन लगाउनु पर्दछ। जब पावलले कलासीलाई पत्र लेख्दै हुनुहुन्थ्यो अनि 3 अध्यायमा हेर्नुभयो भने 1 देखि 4 सम्म म पढ्दिनँ, तर तपाईँले समयमा पढ्न सक्नुहुन्छ। कलासी 3 को 1 देखि 4 सम्म हेर्नु भने त्यहाँ भनेको छ यदि कोही ख्रीष्टमा बिउतेको छ भने उसले के गरोस् अरे? माथिको कुराहरूमा मन लगाओस्, पृथ्वीमा भएको कुराहरूमा होइन होइन? जहाँ पुत्र येशू ख्रीष्टले परमेश्वरको दाहिने हातमा वास गर्नुभएको छ। किनकि जब हामी संसारमा भएको कुराहरूमा मन लगाउँछौँ तब हामी कति चाँडै निराश हुन पुग्छौँ होइन? हामी चिन्तित हुन्छौँ, हामी दुखित हुन्छौँ है, हामी अशान्ति हुन्छ हामीलाई। तर जब हाम्रो मनहरू चाहिँ माथि कुराहरूमा छन् भनेको परमेश्वरको भएको कुराहरूमा छ तब हामी निराश हुनु पर्दैन। सायद पावलले कलासीलाई लेख्ने क्रममा यही कुराहरू सिकाउँदै हुनुहुन्थ्यो होइन? पृथ्वीको कुराहरूमा जब हामी मन लगाउँछौँ प्रियहरू हो, हामी चाँडै नै निराश हुनुपर्छ होइन? हामी चाँडै नै दुखित पनि हुनुपर्छ, हामी चाँडै नै भन्छु एउटा भनौँ असफल पनि हामी हुन सक्छौँ। जस्तै उदाहरणको लागि अहिलेको वर्तमान संसार हेर्नुभयो भने होइन कति पीडादायक छन् होइन? संसारका सबै मानिसहरूमा त्रास छन्, संसारका सबै मानिसहरू निराशा छन्, सबैजना हाम्रो भनौँ एउटा अनिश्चित भविष्यको बारेमा हामी कसैलाई थाहा छैन, भोलि के हुने भन्ने कुरा हामीलाई थाहा छैन। हामी कम्तीमा पनि 2 महिना झन् 2.5 महिना भइसक्यो हामी लकडाउनभित्र बसिरहेको छौँ होइन? हामी पुरा सबैजना मान्छेहरू आफ्नो भनौँ न जागिरहरू गुमाइसकेको छन्। यी सबै सम्झिँदाखेरि तपाईँले हेर्नुभयो भने निराशापन र दुःखहरू छन् के जब हामी पृथ्वीमा भएको कुराहरू हामी हेर्छौँ भने होइन? हामीलाई थाहा छैन भोलि के हुनेहरू, कहिलेसम्म यो रोग जाने त्यो पनि हामीलाई थाहा छैन होइन? मान्छेले फेरि त्यो पहिलाको अवस्थामा मान्छे पुग्छन् कि पुग्दैनन्? अनि एकपछि अर्को समस्याहरू बढिरहेको छन्, हत्या हिंसाहरू बढिरहेको छन्, के अरे रोगले मात्रै नभएर आज मान्छेहरू भोकले मरिरहेको छन्, हत्या तपाईँले दिन प्रतिदिन हेर्नुभयो भने समस्याहरू बढिरहेको छन्। जब हामी यी संसारमा भएको कुराहरू हेर्छौँ भने यी सबै कुराहरूले हामीलाई कहिले पनि सान्त्वना अनि कहिले पनि हामीलाई उत्साहित गराउँदैनन् प्रियहरू। सायद त्यही भएर पावल यहाँ भनिरहेको छ पृथ्वीमा भएको कुराहरूमा मन नलगाऊ है? अहिले हामी पनि यदि पृथ्वीमा भएको कुराहरूमा मन लगाउँछौँ भने अवश्य निराश हुन्छ। तर हाम्रो काम भनेको चाहिँ माथि मन लगाउने प्रियहरू हो। जब हामी माथि मन लगाउँछौँ तब यी संसारमा भएको कुराहरूबाट हामी अलमल लिनु पर्दैन, हामी निराश हुनु पर्दैन अनि हामी उहाँमा खुसी हुन सक्छौँ। त्यही कारणदेखि मैले पहिलो कुरा भने यदि साँच्चै नै ख्रीष्टमा हामीले पाएको त्यो स्वतन्त्रतालाई होइन अरूको लागि ठेस नखुवाइकन होइन अरूको लागि बाधा नबनाइकन हामी सठिक ढङ्गले प्रयोग गर्ने हो भने पहिलो कुरा चाहिँ हामी आत्मामा हिँड्नु आवश्यक छ प्रियहरू। दिन प्रतिदिन आत्मामा हिँड्नुहोस् भनेको उहाँको नियन्त्रणमा हिँड्नुहोस्, उहाँको आवाज सुन्नुहोस् अनि उहाँको इच्छा अनुसार जीवन जिउनुहोस्। र दोस्रो कुरा चाहिँ हामी हेर्नेछौँ हामी क्रिस्चियन जीवन चाहिँ दैनिक पवित्र आत्मामा डोर्याइनु पर्दछ अरे, डोर्याइनु पर्दछ। हाम्रो मुख्य खण्डन तपाईँले हेर्नुभयो भने 17 र 18 पढिदिनेछु। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा अनि तिमीहरूले जे इच्छा गर्दछौ ती कुरा गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। तर 18 के भन्छ? तर तिमीहरू आत्माद्वारा डोर्याइदछौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। अब हेर्नुहोस् त हामीसँग शारीरिक जीवन छ अनि आत्मिक जीवन पनि छन् होइन? कसैले पनि म आत्मिक छु भन्दैमा खाना खानु पर्दैन भन्ने कुरा हामी गलत हो होइन त होइन? हामी क्रिस्चियन हो, हामी आत्मिक जीवन छ र
यसको त हामी लुगा लाउनुपर्छ, शरीरलाई शारीरिक चाहिने कुराहरू हामीले पर्छ अवश्य नै। अनि यो शारीरिक जीवन र आत्मिक जीवन चाहिँ 17 पद अनुसार के छ त, हरेक दिन यिनीहरू के गर्छ, एकअर्काको विरोधमा छन् ताकि यसले यो कुरा गर्न नपाओस् भनेर। तर यसको लागि हामीले के गर्नु पर्यो, अब विजय पाउने हो र त्यो पाएको हामीले स्वतन्त्रतालाई सठिक ढङ्गले चलाउने हो भने चाहिँ आत्मामा डोर्याइनु पर्दछ। 18 के भन्छ है, आत्मामा डोर्याइनु छौँ भने हामी व्यवस्थाको अधीनमा हुँदैनौँ भनेको हामी आत्माको अधीनमा हामी हुन्छौँ भनेको। अगुवाई गर्ने कुराहरू के छ होइन, डोर्याइनु भनेको चाहिँ सधैँ प्रियहरू हाम्रो जीवनको लागि अगुवाई गर्ने कुरा भने सधैँ पवित्र आत्मा हुनुपर्दछ, पवित्र आत्मा परमेश्वर। तर दुःख लाग्दो कुरा हामी कतिपटक चाहिँ हाम्रो अगुवाई गर्ने कुराहरू अरू नै कुराहरू हुन्छन् कि अरू नै कुराले हामीलाई अगुवाई गरिरहेको हुन्छन् होइन, अरू नै कुराले हाम्रो क्रिस्चियन जीवनलाई चाहिँ नियन्त्रण गरिरहेको हुन्छन्। त्यो चाहिँ एउटा दुःख लाग्दो कुराहरू है, त्यसो गर्नु हुँदैन प्रियहरू। तर हाम्रो जीवनमा चाहिँ पवित्र आत्माले अगुवाई गर्नुपर्दछ अनि मात्र हामी व्यवस्थाको अधीनमा हुँदैनौँ। किनकि यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै हिँड्नु पनि पर्दछ। व्यवस्थाको अधीनतामा भनेको के हो त, यहाँ विशेष गरी तपाईँले हेर्नुभयो भने गलातीको 4 अध्यायतिर हेर्नुभयो, 3 अध्यायमा हेर्नुभयो भने व्यवस्था भनेको के हो अनि व्यवस्थाको काम के हो होइन, व्यवस्थाको उद्देश्य के हो भन्ने कुराहरू पावलले स्पष्ट सिकाउनु भएको छ। अलिकति म तपाईँहरूलाई केही अलिकति सिकाउन चाहन्छु व्यवस्थाको बारेमा। यो चाहिँ मोसाको व्यवस्था यहाँ जनाउँदछन् के व्यवस्था नराम्रो हो त, त्यसो भए रोमी 7:7ले भनेको छ कदापि पनि होइन है, कदापि पनि होइन। व्यवस्था नराम्रो छैन प्रियहरू होइन, बरु त्यसको सट्टा के भनेको छ रोमी 7:12मा व्यवस्था पवित्र छ अरे है, व्यवस्था पवित्र छ, व्यवस्था आत्मिक छ होइन, राम्रो कुराहरू, व्यवस्था नराम्रो छैनन्। तर हामीले कसरी त्यसलाई प्रयोग गरिरहेको छौँ होइन। व्यवस्थाको उद्देश्य तपाईँले हेर्नुभयो भने रोमी 3:20ले भनेको छ पाप प्रकट गर्ने अथवा पापलाई चिनाउने काम चाहिँ व्यवस्थाले गर्दछ। अनि रोमी 3:19मा व्यवस्थाले के गर्छ, पापको दोषी महसुस गराउने काम पनि व्यवस्थाले गर्दछ। र अर्को अन्तिम कुरा चाहिँ गलाती 3:24 भनेको छ हामीलाई ख्रीष्टसम्म पुर्याउने काम पनि व्यवस्थाले गर्दछ भनेको शिक्षा होइन। एउटा जसरी विद्यार्थीलाई चाहिँ एउटा टिचरले डोर्याउँछ त्यसरी नै व्यवस्था चाहिँ हाम्रो लागि टिचर है, हामीलाई ख्रीष्टसम्म पुर्याउने। तिमीलाई यो चाहिन्छ होइन, अब यो गर अनि तिमीहरू यहाँ पुग्न सक्छौ भन्ने चाहिँ व्यवस्था हामी सिकाउँछ। यसकारण हामी जो पापको क्षमा पाइसकेको छौँ अब हामी व्यवस्थाको अधीनमा होइन, तर रोमी 6:14 अनुसार हामी चाहिँ अनुग्रहको अधीनतामा छौँ। जब एउटा विश्वासी पवित्र आत्माद्वारा डोर्याइँदछन्, पवित्र आत्मामा हिँड्दछन्, तब उसको जीवनमा यी कुराहरू देखिँदछ। 3टा कुरा है त, उनीहरू आत्मा अनुसार जीवन जिउने छन्, सजिलो हुन्छ रोमी 8:5 अनुसार। अनि उनीहरूले शारीरिक अभिलाषाहरू कुनै रीतिले पुरा गर्ने छैनन्। र अर्को कुरा चाहिँ गलाती 5:22 अनुसार उनीहरूको जीवनमा पवित्र आत्माको फलहरू फल्नेछन्। यसकारण यहाँ पावलले भन्न खोज्नु भएको चाहिँ त्यहाँ शारीरिक र आत्मिक लडाइँ छन्, तर त्यसले जित्छ जसलाई त्यसले धेरै खुवाएको छ होइन। अब गलाती 5 अध्यायमा विशेष गरी मैले आज खण्डमा तपाईँले सिकाउन चाहेको यही हो, हामीलाई 2टा कुरा एकदमै महत्त्वपूर्ण छ प्रियहरू हो, त्यो चाहिँ आत्मामा हिँड्नु र आत्माद्वारा डोर्याइनु होइन। जो बिना साँच्चै नै हामी परमेश्वरलाई एउटा खुसी पार्ने जीवन हामी जिउन सक्दैनौँ, फल फलाउन सक्दैनौँ, अनि हाम्रो शारीरिक अभिलाषाबाट हामी बाँच्न सक्दैनौँ। अर्को कुरा चाहिँ हामी आत्मा अनुसार हामी जीवन जिउन हामी सक्दैनौँ। प्रश्न गर्न चाहन्छु आज तपाईँको दैनिकी कस्तो छ होइन, कि आज तपाईँ हरेक समय पवित्र आत्मामा हिँड्दै हुनुहुन्छ, कि आज तपाईँ हरेक समयमा दिन पवित्र आत्माको अगुवाईमा डोर्याउँदै हुनुहुन्छ? विचार गर्नुहोस् है त। यदि तपाईँ यी कुराहरूमा हुनुहुन्छ भने तपाईँको जीवनमा पनि त्यो आत्मिक फलहरू फल्नेछन्। अन्तिम म हेर्न चाहन्छु गलाती 5:25 अनि हामी अन्तिम गर्नेछौँ है। यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै हिँडौँ पनि है। यदि तपाईँ र म साँच्चै नै हामी आत्मिकी हो हामी भन्छौँ होइन, मैले प्रभु पाएको छु हामी भन्छौँ भने अब हाम्रो जिम्मेवारी के हो त, हामी आत्मा अनुसारै हामी हेर्नु पनि पर्दछ। आत्माको फल हाम्रो जीवनमा फल्नु पर्यो, अरू व्यक्तिलाई त्यो फलहरू फलेको देख्नु पर्यो होइन। अनि त्यो चाहिँ एउटा व्यवहारिक शिक्षामा हामी जान्छ है, मुखले मात्रै न तर जीवनको व्यवहारमा पनि ती कुराहरू देखिनु आवश्यकता छ। यसै कारणले गर्दाखेरि जब हामी आत्मामा हिँड्छौँ, आत्माद्वारा डोर्याउँदैछौँ, तब हामीले ख्रीष्टमा पाएको त्यो स्वतन्त्रता हामीले सठिक ढङ्गले हामी प्रयोग गर्न सक्छौँ र अरू कसैलाई पनि हामीले त्यसद्वारा ठेस हामी खुवाउन सक्दैनौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु साँच्चै तपाईँ कति अनुग्रही हुनुहुन्छ, कति कृपालु परमेश्वर।
सारा सृष्टिको मालिक प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। हामीलाई साँच्चै नै त प्रभुले ख्रिस्टमा हामीलाई स्वतन्त्र पार्नु भएको छ। ख्रिस्टमा हामीलाई येशूद्वारा हाम्रो पापहरू सबै हामीलाई क्षमा दिनुभएको छ प्रभु। आज हामीले पापबाट छुटकारा पाएको छौँ, स्वतन्त्र पाएको छौँ र बाँकी जीवन अब हामीले त्यो स्वतन्त्रतालाई अरूको लागि ठेस नखुवाइकन, अरूको लागि बाधा नपुर्याइकन जिउनको लागि प्रभु हामीलाई हरेक दिन तपाईँको आत्मा अनुसार हिँड्न सिकाउनुहोस् प्रभु। आत्मामा डुर्याउनुहोस् प्रभु हामीलाई, ताकि त्यसद्वारा हामी तपाईँलाई खुसी पार्ने जीवन हामी जिउन सक्नेछौँ प्रभु। धन्यवाद आजको सुन्दर समय दिनुभएको लागि, तपाईँको वचनको लागि धन्यवाद छ। अब आजको सम्पूर्ण सङ्गति लिन राख्दै हामी बाँकी समयहरू तपाईँको हातमा सुविधा सानो भेदी माग्छौँ येशू प्रभुको नाममा, आमेन।